ल एक्चुअली फेरि क्वेसन हेरिहाल 2017 2018 देख्यौ Yes, sir. अनि उसले सोधेको चाहिँ कुन इयरको 2010. त्यसै अब हामीले फर्स्टमा के राख्छौं ओपनिङ स्टक नि के राख्छौं Production unit, के राख्छौं sales unit, के राख्छौं closing stock. Closing unit. एउटा कुरा मलाई भन अच्छा sir. 2017 बाट यहाँ यस्तो हुन्छ है दुईटा इयर छ नि त 2017 अनि 2000 कति छ 18. 18 छ एउटा कुरा मलाई भन त 2017 मा जति क्लोजिङ स्टक हुन्छ 2017 को जति क्लोजिङ स्टक हुन्छ त्यो 2017 को क्लोजिङ स्टक चाहिँ कहिलेको ओपनिङ स्टक हुन्छ 2018 को sir. त्यो ओपनिङ स्टक अफ 2018 हुन्छ त्यसो भए 2017 सालको प्रोडक्सन हेर कति छ 13,000. 13,000 प्रोडक्सन गरेर 2017 मा हेर कति सेल्स गरेको छ मात्रै 10,000. त 13,000 प्रोडक्सन गरेर 10,000 सेल्स गरेको छ भने 2017 मा कति क्लोजिङ छ 3,000. 17 को क्लोजिङ चाहिँ 18 मा के हुन्छ यहाँ Opening. बुझिन फेरि सुन 2017 लेखेको हेर देख्यौ देखेँ अच्छा sir. sir. कति उत्पादन भएको छ 13,000. अनि कति मात्रै बिक्री भएको छ 10,000 मात्र. कति बाँकी बस्यो 3,000. त्यही बाँकी बसेको 3,000 चाहिँ 18 को ओपनिङ भयो अब अच्छा, प्रोडक्सन तिर जाऊ प्रोडक्सन तिमीले फेरि कुनको राख्नु पर्यो 2018 को राख्ने है त 2018 को प्रोडक्सन हेर कति छ 10,000. 10,000 sir. 2018 कै सेल्स हेर कति छ 11,000. पेज नम्बर 52 अरे टु 2019 ठिक छ एकचोटि ओपनिङ स्टक देखि भन्दिनु न फेरि भन्दिनु त्यही भन्दा भन्दै छ बल्ला फेरि 2017 18 देख्यौ देखेँ सर 17 मा हेर 17 को प्रोडक्सन कति छ प्रोडक्सन 13,000 छ सर सेल्स कति छ सेल्स 10,000 अनि 13,000 बनाएर 10,000 बेचेपछि कति बाँकी भयो 3,000 हो त्यो 17 मा बाँकी बसेको 3 कहिलेको ओपनिङ हुन्छ 18 यही हुन्छ ओपनिङ 18 को 3,000 है सर अब 18 पट्टि आऊ 18 को प्रोडक्सन कति छ हेर सिधा प्रोडक्सन हेर 10,000 छ त्यसको सेल्स कति छ त्यसको ठ्याक्कै तल हेर 11,000 अब हामीलाई कुन स्टक चाहियो क्लोजिङ क्लोजिङ कति निकाल्ने भन्दा यहाँ हेर यो सुरुको दुईटा छ नि यो ओपनिङ र यो प्रोडक्सन सुरुको यो दुईटा यो सुरुको दुईटा जोड्दा कति हुन्छ भन 13,000 भयो अनि यहाँ कति हजार बेच्यो 11,000. कति बाँकी बस्यो अब 2,000. यो कसरी पनि गर्न मिल्छ भने यो माथिको दुईवटा र यो हरियो कलर गरेको माथिको दुईटा र यो पहेँलो कलर गरेको तलको दुईवटा जोड्दाखेरि ठ्याक्कै के हुनुपर्छ त्यो Equal हुनुपर्छ sir. बराबर हुनुपर्छ है अच्छा sir. त फेरि एकचोटि भनिदिन्छु ओपनिङ 3,000 र प्रोडक्सन 10 गरेर टोटल कति भयो 13,000 बनाएको मध्ये कति हजार बेच्यो 11. 13 मा 11 बेचेपछि कति उब्रिन्छ 2,000. उब्रेकोलाई कुन स्टक भन्छ Closing stock. अब बाँकी त सकिहाल्यो अब केबाट सुरु हुन्छ फेरि हिजो फर्मेट हेरेको छैन भने त केही अर्थै छैन हिजो फर्मेट हेरेको छ भनेदेखि अलि केही मिनिङ हुन्छ सेल्सको युनिटलाई केले मल्टिप्लाई गर्ने SPPU.
75 ल सेल्स कति युनिट छ माथि हेर 11,000 7,000 सेलिङ प्राइस खोजा क्वेसन कति छ 75 सेलिङ प्राइस भनेको ठ्याक्कै रिक्वायर्ड दिएको भन्दा जस्ट माथि छ मल्टिप्लाई गर कति हुन्छ 7,50,000 हो हो कि होइन हो सर हो 7,50,000 हजुर ओके अब त्यसपछि कस्ट अफ के गुड सोल्ड होइन सर 8,25,000 8,25,000 8,25,000 25 हो हो सर 8,25,000 अब कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड भनेपछि माथि हेर केबाट बनाएको इन्कम स्टेटमेन्ट हो भेरिएबल कस्टिङ भेरिएबल कस्टिङबाट बनाएको भनेपछि यहाँ के मात्रै राख्नुपर्छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट तिमीहरूले कम्तीमा हिजो दिनभरि चाहिँ भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट के पर्छ भनेर चाहिँ पढिदिएको भए मलाई सजिलो हुन्छ अब भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट भनेको के भन्दा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबलको प्रोडक्सन भेरिएबलको फ्याक्ट्रीहरू के छ त खोज यो क्वेसनमा गएर अलिकता क्वेसन रमाइलो रहेछ यसमा अलिकता घुमाइहाल्यो यहाँ हेर कहाँ घुमायो भने त्यो नर्मल प्रोडक्सन युनिट दिएको भन्दा तल हेर त बजेटेड फिक्स्ड फ्याक्ट्री दियो त्यसको तल प्रोडक्ट कस्ट अन्डर एब्जर्प्सन कस्टिङ भनेर कति दिएको छ तिमीलाई 40 यहाँ अलिकति थोरै घुमाइहाल्यो कहाँ घुमायो भन्दाखेरि यो अकाउन्ट हो क्या घुमाइहाल्छ अलिकति अब सुन यहाँ तिमीलाई क्वेसनले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर दिएन दियो यहाँ तिमीलाई सिधै कसरी दियो भने प्रोडक्ट कस्ट अन्डर एब्जर्प्सन कस्टिङ दियो हेर है अब अलिकति बुझ्नुपर्ने कुरो छ प्रोडक्ट कस्ट अन्डर के दियो रे एब्जर्प्सन कस्टिङ यहाँबाट हामीले के बुझ्नुपर्छ भने जुन कुरो प्रोडक्ट कस्ट अन्डर एब्जर्प्सन कस्टिङ हो भने अन्डर एब्जर्प्सनमा चाहिँ भेरिएबलको म्यानुफ्याक्चरिङ प्लस त्यहाँ के पनि जोडेको हुन्छ फिक्स्डको म्यानुफ्याक्चरिङ पनि हुन्छ त्यहाँ चाहिँ दुईटै जोडेको हुन्छ क्या एब्जर्प्सन भनेकोमा चाहिँ बुझेन यिनीहरूले बुझेन प्रोडक्ट कस्ट भनेर उसले भेरिएबलको फिक्सको अलग अलग मटेरियल लेबर भनेर दिएन एकैचोटि प्रोडक्ट कस्ट भनेर उसले कुन कस्टिङको दियो जब एब्जर्प्सन हुन्छ त्यहाँ भनेपछि भेरिएबल र फिक्स के गरेको हुन्छ उसले दुईटैलाई फिक्स गरेको हुन्छ तर अब हामीलाई चाहिँ भेरिएबल कस्टिङबाट गर्दा के को मात्रै चाहिन्छ त्यसो भए केही गर्नु पर्दैन त्यो टोटल रेट कति छ मलाई भनिदेऊ त त्यो दिएको एब्जर्प्सनको टोटल रेट त्यो 40 बाट यसो गर न मलाई अब कसको रेट चाहियो भेरिएबलको रेट चाहियो भनेपछि मैले त्यो 40 बाट कसको रेट घटाइदिएँ भने फिक्स कस्ट फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट घटाएँ भने कसको रेट निस्किहाल्छ भेरिएबल कस्ट म्यानुफ्याक्चरिङ कस्ट ओके त 40 माइनस अब फिक्स म्यानुफ्याक्चरिङको रेट निकाल्न सजिलो छ फिक्स्ड म्यानुफ्याक्चरिङको जति कस्ट छ त्यसलाई केले भाग गर्दै भइहाल्छ नर्मल क्यापेसिटीले भाग गर्देऊ ल अब फिक्स्ड म्यानुफ्याक्चरिङको कस्ट त्यहाँ दिएको छ कति छ 96,000 हेर सबैले हेर बजेटेड फिक्स्ड म्यानुफ्याक्चरिङ फ्याक्ट्री वर्क भनेको एउटै हो है त्यहाँ बजेटेड फिक्स्ड फ्याक्ट्री भनेको रहेछ कति छ अमाउन्ट 96,000 नर्मल क्यापेसिटी भनेको त्यसको ठ्याक्कै माथि छ नर्मल प्रोडक्सन भनेर देखि अब 40 माइनस 96,000 भागा 12 गर्दा कति हुन्छ 8 रुपैयाँ 8 भयो भने भेरिएबल कस्टिङको रेट चाहिँ कति छ त्यो भित्र 32 छ के त यहाँ रहेछ भेरिएबलको रेट चाहिँ 32 रुपैयाँ सर यो अब डाइरेक्टै लेख्ने है सर सिधै अब यसमा मटेरियल लेबर भनेर केही छुट्याएको छैन भनेपछि एकैचोटि लेख्दिन सिधै सर यसरी हामीले कन्सेप्ट बुझेर अनि यसरी आयो भने त हामीलाई छिटो हुने रहेछ सर अब यो त टाइम हाम्रो सेभ हुन त फेरि यो गर्न परेको यति
अरु केही छ यो क्वेशनको? भेरिएबलको अरु कुनै भेरिएबलको डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर, भेरिएबलको म्यानुफ्याक्चरिङ, भेरिएबलको प्रोडक्सन केही छ अरु? छैन। यो सिधै सर भन। यो 40 राखेको एकचोटि फेरि भनिदिनुहोस् न, त्यो किन भेरिएबल कस्ट म्यानुफ्याक्चरिङमा 40? त्यो 40 लाई के भनेको छ अगाडिपट्टि पढ्नु त? प्रोडक्ट कस्ट अन्डर के अरे? एब्जर्प्सन कस्टिङबाट गरेको छ भने त्यहाँ चाहिँ भेरिएबलको म्यानुफ्याक्चरिङ र फिक्स दुईटैलाई जोडेको हुन्छ के, दुईटै मिसाएको हुन्छ त्यसमा। सर अनि दुईटै मिसाएको हुन्छ, तर हामीले अहिले केबाट गर्दैछौँ माथि टपमा पढ्नु? भेरिएबल कस्टिङबाट मात्रै। भेरिएबल कस्टिङबाट मात्रै गर्दाखेरि कसको मात्रै राख्नुपर्छ त्यहाँ हामीले? भेरिएबलको मात्रै। त्यही भएर मैले त्यसबाट फिक्सको लागि के गरिदिएको? फिक्सको पार्टलाई घटाइदिएको। अनि फिक्सको निकाल्न के गर्नुपर्छ? फिक्सको म्यानुफ्याक्चरिङलाई चाहिँ केले भाग गरिदिने? नर्मल क्यापेसिटीले। अनि फिक्सको म्यानुफ्याक्चरिङ त्यहाँ कति छ अमाउन्ट? 96। फेरि यहाँ कहाँ छ सर फिक्स म्यानुफ्याक्चरिङ? यहाँ त फ्याक्ट्री भनेको छ भन्नु होला। त्यो त तपाईँहरूको दोष हो, मलाई केही भन्न पाइँदैन। त्यो तपाईँहरूले मैले के लाई के भन्छ त्यो नोटमा हिजो चाहिँ दिनभरि पढ्नु भनेको कारण मैले त्यहाँ हिजो लेखेको छु होला। फिक्सको म्यानुफ्याक्चरिङ, फ्याक्ट्री वर्क, प्रोडक्सन भनेको एउटै हो है। त फिक्सको म्यानुफ्याक्चरिङ भन्दा त्यहाँ कति अमाउन्ट दिएको छ? फ्याक्ट्री 96, त्यसलाई केले भाग गर्ने? नर्मल प्रोडक्सन। त्यो गरेपछि कसको रेट निस्किन्छ? अब भेरिएबलको मात्रै निस्क्यो। अब जे भन्छु त्यो भन्नु न। त्यो 96 भागा 12,000 गरेपछि कसको रेट निस्किन्छ? फिक्सको म्यानुफ्याक्चरिङ। अनि जम्मा आउट अफ 40 फिक्सको म्यानुफ्याक्चरिङको रेट 8 हो भने भेरिएबल कति रहेछ त त्यहाँ? 32 हो। तपाईले फेरि रिक्वायर्ड नम्बर 2 पढ्नुस् त। इन्कम स्टेटमेन्ट केबाट बना भन्दैछ? त्यतिखेर तपाईले फेरि सिधै कति राख्न पाइहाल्नु भयो डाइरेक्टली? किनकि त्यहाँ चाहिँ फेरि फिक्स र भेरिएबल दुईटै राख्ने हो नि त एब्जर्प्सनबाट गर्दाखेरि चाहिँ। हजुर सर। बुझ्नु कि बुझ्नु भएन? भरे यही क्वेशन केबाट गर्दा एब्जर्प्सन कस्टिङ डाइरेक्ट कति राख्न पाइन्छ? 40 रुपैयाँ। ओके ल, अब यसलाई फेरि हामी केले मल्टिप्लाई गर्छौं? यहाँ प्रोडक्सन युनिट भन्नु कति छ? प्रोडक्सन युनिट माथि 10,000 10,000 इन्टु 32 कति हुन्छ? 3,20,000। त्यो एउटै मात्रै छ। अब यसलाई तपाईले जोड्नु, फर्मेट हेर्नु भएको छ हिजो भने। अब आकोलाई के भन्छ? कस्ट अफ COGS। हेर्नै भएको छैन? कस्ट अफ गुड्स एन्ड म्यानुफ्याक्चरिङ। रेट पनि जोड्नु। के जोड्नुहुन्छ? एउटै छ। रेट कति छ? 32 रुपैयाँ। अमाउन्ट पनि जोड्नु। के जोड्नुहुन्छ? एउटै छ 320। ल भन्नु यसमा के जोडेको छु, के घटाएको छु? फर्मेट हेर्नु भयो भने थाहा हुन्छ। ओपनिङ जोडेर क्लोजिङ घटाउनु छ। ओपनिङ स्टक माथि हेर्नु कति छ? ओपनिङ स्टकको युनिट 3,000। के को रेटले मल्टिप्लाई गरिन्छ? COGS को। कति छ COGS को रेट? 32। कति हुन्छ त? 3,000 इन्टु 32 96,000। लेस के गर्नुपर्छ? क्लोजिङ स्टक। माथि हेर्नु कति छ क्लोजिङ स्टक? 2,000 इन्टु कति छ रेट? 32 अगेन कति हुन्छ? 64,000। 64,000। अब ओपनिङलाई जोडेर क्लोजिङ घटाएपछि आकोलाई सिधै कस्ट अफ गुड्स लेख्नु कति हुन्छ? भन्छ बी। 320 मा 96 जोडेर 64 घटाउनु 3,52,000। आकोलाई भन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन। फर्मेट हेर्नुको छैन भेरिएबल कस्टिङको? एकदम हेर्नु है। यसले तपाईलाई त्यो मास्टर बजेट अहिले पढ्दै गरेको बजेटलाई पनि हेल्प गर्छ यो इन्कम स्टेटमेन्टले। ल ए कति छ? बी कति छ? ए भनेको माथि 8,25,000 छ। बी भनेको अहिले भर्खर निकालेको 3,52,000 छ। कति हुन्छ? 4,73,000। अब यसको तल ठ्याक्कै फर्मेट हेर्नु भयो भने मैले के घटाएको छु? भेरिएबलको अफिस एन्ड सेलिङ। नन म्यानुफ्याक्चरिङ भन्नाले अफिस र सेलिङ भेरिएबलको ठ्याक्कै त्यो प्रोडक्ट कस्ट अन्डर एब्जर्प्सन भनेको तल हेर्नु सेलिङ र एडमिनिस्ट्रेटिभ भनेर ब्राकेटमा उसले के लेखेर दिएको छ? भेरिएबल भनेको छ।
कति छ यसको रेट? यसलाई मैले यसलाई सेलिङ र एडमिनिस्ट्रेटिभलाई चाहिँ केले मल्टिप्लाई गर्ने भनेको छु? सेल्स सेल्स युनिटले। ल माथि हेर्नु सेल्स युनिट कति छ? 11,000 11,000 इन्टु कति गर्नु पर्यो? 5 55,000 अब आकोलाई के सीएम भन्छ? कन्ट्रिब्युसन कति हुन्छ? 4 बाट 4,18,000 4,18,000 यसको तल फर्मेट हेर्नु भएको छ भने थाहा हुन्छ के घटाउनु पर्छ। फिक्स्डको पहिला फिक्स्डको फ्याक्ट्री ल्याउनु। यो फ्याक्ट्रीलाई के पनि भन्न सक्छ? प्रोडक्सन लाई के पनि भन्न सक्छ? यसलाई के पनि भनिन्छ? म्यानुफ्याक्चरिङ। जति क्वेसनमा दिएको छ ठ्याक्कै त्यही। कति छ क्वेसनमा? 96,000 96,000। अनि फिक्स्डको अफिस र सेलिङ पनि छ होला त्यहाँ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 50,000 कति छ? 85,000 अब यो 96 र 50 दुईटै जोडेर यता टोटल पट्टि लैजानु अनि घटाइदिनु लगेर 1,46,000 96 यहाँ हेर्नुहोस् है, यही 96 र 50 दुईटै जोड्दा कति रे? 1,46,000 1,46,000 माइनस गर्नु यो माथिको 4,18,000 बाट 2,72,000 यही आएको भन्छन् नेट इन्कम। भेरिएबल कस्टिङको नेट इन्कम सकियो। म एउटैमा पारिदिन्छु, यसको स्क्रिन लिनु, त्यसपछि अनि एब्जर्भेसन कस्टिङबाट गर्नुपर्छ। ल भन्दा तल पनि छ चाहिँ योभन्दा वर्किङ तल छैन। यो त 17 को क्लोजिङ 18 को ओपनिङ भनेको मात्रै, यो पर्दैन। यति नै हो। एउटा कुरा कहाँनिर यसमा थोरै वर्किङ गर्नुपर्ने थियो भन्दा कस्ट अफ गुड्स सोल्डमा उसले हामीलाई भेरिएबलको म्यानुफ्याक्चरिङ कस्ट त्यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भनेर छुट्याएर दिएन। त्यो हामीलाई त्यहाँ रेट एउटा 40 रुपियाँ दियो। त्यो 40 रुपियाँ कुन मेथडको रेट दियो उसले? अब्जर्प्सन कस्टिङको दियो। अनि अब्जर्प्सन भनेपछि त्यसमा भेरिएबल र फिक्स दुइटै के गरेको हुन्छ? एसीमा एड गरेको हो त। अब दुइटै एड गरेको हुन्छ। त्यसलाई हामीलाई चाहिँ फेरि कसको चाहियो? छुट्टै अब हामी फेरि यसैलाई केबाट गर्छौं? अब्जर्प्सन। सर मलाई किन गर्छौं? एकचोटि यो पोइन्ट भनिदिनु नि त फेरि। कुन पोइन्ट? सर त्यो उन निकालेको थियो नि के अरे माथि 8 रुपिस निकालेको त्यो बुझ्यो। अनि फेरि तल 96 राख्छ नि सर, 96,000 हो, त्यसमा घटाउनु पर्दैन सर? अब्जर्प्सनमा मात्रै घटाउँछ नि त, अन्डर ओभर चेक गर्ने भनेको। यो 96 यहाँ हजुर सर हो, त्यसमा म अलिक कन्फ्युज भएँ सर। यो त केही गर्नु पर्दैन। भेरिएबल कस्टिङबाट गर्दाखेरि चाहिँ तपाईको फिक्स फ्याक्ट्री भनेको जति क्वेसनमा दिएको छ त्यही राख्नु पर्यो के। त्यो ओभर अन्डर गर्ने घटाउने गर्ने भनेको त अहिले फेरि यो अहिले एसीबाट गर्ने बेलामा ए हजुर सर, हस् सर, हुन्छ, थ्यांक यू सर। भीसीबाट गर्दाखेरि चाहिँ फिक्स फ्याक्ट्री यानी कि फिक्स म्यानुफ्याक्चरिङ जति त्यहाँ क्वेसनमा दिएको छ त्यही राख्दिनु न। हुन्छ सर, हुन्छ। अब इन्कम स्टेटमेन्ट अन्डर केबाट? एब्जर्प्सन कस्ट। 2000 कतिको लागि बनाएको हामीले यो पर 2018। सबै त सेमै हुन्छ। त्यो अलिकता एक दुईटा कुराहरू फरक पर्ने हुन्। पार्टिकुलर्स ओपनिङ र क्लोजिङ भन्दिनु होला है।
डिटेल्स लौ अनि अघि कहाँ अहिले भर्खर आउनुभयो क्या हो सर गाह्रो छ क्वेसनमा हेर्नुहोस् त त्यहाँ कुन कुन इयर दिएको छ क्वेसन त भेट्नुभयो नि पेज नम्बर 52 2019 को हजुर सर ल त्यसमा कुन कुन इयर छ पहिले सुरुमै दिएको छ प्रश्न हेर्नु एकातिर कति इयर छ अर्कोपट्टि कुन इयर छ 17 18 अनि 17 को प्रोडक्सन हेर्नु कति छ 13,000 17 कै सेल्स हेर्नु कति छ 10,000 अनि 13,000 प्रोडक्सन गरेर 10,000 बेचेपछि कति हजार बाँकी बस्यो 3,000 हो त्यो 17 को जुन 3,000 बाँकी छ नि त्यो 17 को बाँकी भएको क्लोजिङ नै यहाँ 18 मा कुन स्टक हुन्छ यी बुझ्नुभयो यो चाहिँ अकाउन्ट होइन यो चाहिँ कन्सेप्ट पनि हो फेरि यो चाहिँ सामान्य यो चाहिँ व्यापारी भएर व्यापारीको हिसाबले पनि बुझ्न सकिन्छ यो चाहिँ जस्तो हिजो जति बाँकी हुन्छ क्लोजिङ त्यो आज के भयो जस्तो ओपनिङ भयो जस्तो 2017 मा जति क्लोजिङ भएको हुन्छ त्यो 18 लाई के हुन्छ ओपनिङ छ अनि कसरी 3,000 बाँकी बस्यो त सर भन्दाखेरि एकचोटि फेरि हेर्नु 17 मा प्रोडक्सन कति भएको छ उत्पादन 13,000 अनि बिक्री कति भएको छ 10,000 अनि 13,000 बनाएर 10,000 बेचेपछि कति बाँकी बस्छ 3,000 बाँकी बसेकोलाई कुन स्टक भन्छ त्यो 17 को चाहिँ ओपनिङ स्टक 17 को चाहिँ क्लोजिङ 17 को चाहिँ क्लोजिङ भयो अब 18 को चाहिँ त्यही के हुन्छ ओपनिङ स्टक प्रोडक्सन युनिट तर हामीले बनाएको इन्कम स्टेटमेन्ट 17 कि 18 को 18 को छ त्यसैले अब प्रोडक्सन चाहिँ 2,000 कतिको हेर्नुस् 18 को 18 पट्टि प्रोडक्सन कति हजार छ 10,000 अब सेल्स पनि कतापट्टिको हेर्नुस् 2018 को कति छ 11,000 अब त्यसो भएदेखि क्लोजिङ चाहिँ कति हुन्छ त भन्दाखेरि अघि पनि मैले भनेको छु माथिको दुईवटा र तलको दुईवटा बराबर हुनुपर्छ त माथिको दुईवटा जोड्दा कति हुन्छ 13,000 13 तल 11 भनेपछि कति हजार पुगेन 2,000 हो त्यो 2,000 चाहिँ अब 2,000 कहिलेको क्लोजिङ हो 2018 को अब सुन्नु यदि 2019 पनि थियो भने यही 2,000 चाहिँ अब 2019 को लागि चाहिँ कुन स्टक हुन्छ फेरि ओपनिङ स्टक त्यसरी सर्दै जान्छ के जस्तो हामीले अहिले पढ्दै गरेको मास्टर बजेटमा वैशाखको इन्डिङ चाहिँ जेठको ओपनिङ जेठको इन्डिङ चाहिँ असाढको ओपनिङ भयो जस्तै त हो नि ल अब यहाँ हामीले सेल्सको के राख्नुपर्छ रुपियाँ आउँछ सेल्सको युनिटलाई सेलिङ प्राइसले यो सबै अहिले फेरि यसरी तमासा देखाइरहनु पर्दैन थियो किनकि सबै कुरा अघि नै हामीले के गरिसकेको छ सेल्सहरू सबै अघि नै निकालिसकेको थियो त्यसो भए सेल्सको युनिट कति हजार छ 11,000 सेलिङ प्राइस कति दिएको छ क्वेसनले 75 यो सेल्स कति आएको थियो अघि नै 8,25,000 कुन को पाली आयो कस्ट बुर्सल भन्नाले अहिले माथि पढ्नु केबाट बनाएको इन्कम स्टेटमेन्ट हो चाहिँ भेराबलको म्यानुफ्याक्चरिङ कस्ट पनि राखिन्छ के पनि राखिन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि राखिन्छ हो अब खासमा भेराबलको म्यानुफ्याक्चरिङमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेराबल म्यानुफ्याक्चरिङ भेराबल फ्याक्ट्री प्रोडक्सन हुनुपर्ने त्यस्तो केही नदिकन सिधै तपाईलाई एब्जर्प्सन कस्टिङको रेट भनेर डाइरेक्टै दिएको छ त्यही हेर्नु हजुर द कस्ट अफ प्रोडक्सन भनेर सिधै एब्जर्प्सन कस्टिङको लागि सिधै कति दिएको छ उसैले 40 दिएको छ त डाइरेक्टै त्यही उसैले दिएको राखिदिनुस् अब अरू कुनै पनि त्यहाँ रेट छैन म्यानुफ्याक्चरिङको जस्तो मटेरियल लेबर केही पनि छैन त यो सबैलाई केले मल्टिप्लाई गरिन्छ म्यानुफ्याक्चरिङ भएकोले गर्दा प्रोडक्सन युनिट सँग छ
प्रोडक्सन युनिट कति छ माथि हेर्नु प्रोडक्सन युनिट 10,000 छ 10,000 इन्टु 40 ले अझ यसो गर्नु न यहाँ यसरी नराख्नुस् त्यो भयो भने फेरि तपाईले एउटा अप्ठ्यारो हुन्छ त्यहाँ तपाईले के गर्नु भने राख्न चाहिँ भेरिएबल र फिक्स दुईटै राख्नु तर के गरेर राख्नु अघि नै आखिरी अलग अलग गरेकै छ छुट्टा छुट्टै 32 र 8 गरेर हो कति राम्रो त अलग अलग राख्दिन न यसमा भेरिएबलको म्यानुफ्याक्चरिङ कति हो अघि निकालेकै छ हामीले 32 रुपैयाँ छ 32 हो भेरिएबलको म्यानुफ्याक्चरिङ अघि वर्किङ गरेको अनि त्यसमा फिक्स कति रहेछ 8 रुपैयाँ त्यो 32 र 8 गरेको बुझ्नुभयो अघि हामीले भिसी बाट गर्ने बेलामा वर्किङ गरेको थियो नि त है 32 र 8 आखिरी त्यही दुईटा जोड्दाखेरि कति हुने हो ठ्याक्कै ल अब यसलाई केले मल्टिप्लाई गर्ने ल गर्नु 10,000 इन्टु 32 कति हुन्छ सर एकै ठाउँमा राख्दै नि हुँदैन र हैन हुन त एन्सर त मिल्छ तर एक ठाउँ तपाईलाई अलि गाह्रो हुन्छ अहिले यो अलग अलग गर्दाखेरि एउटा फाइदा छ हेर्दै जानु न अनि फेरि 10,000 इन्टु कति गर्ने अब यहाँ 80,000 जोडेकोलाई के भन्ने म्यानुफ्याक्चरिङ कस्ट रेट जोड्नु कति हुन्छ त्यो 32 र 8 जोड्दाखेरि प्रपर्टी अमाउन्ट जोड्नु कति हुन्छ 320 र 80 जोड्दाखेरि 4 लाख अब यसमा कुन स्टक जोड्ने कुन स्टक घटाउने ओपनिङ कति छ माथि हेर्नु युनिट रेट कति छ सीओजीएस को कति हुन्छ 3,000 इन्टु 40 कुन स्टक लेस गरिदिने क्लोजिङ स्टक कति छ माथि हेर्नु युनिट रेट कति छ त्यही सीओजीएस को कति हुन्छ 2,000 इन्टु 40 80 हो यो घटाउनु पर्ने भएकोले केमा राख्नु आकोलाई चाहिँ के गर्नुपर्छ भने तपाईले फर्म्याट हेर्नु भएको छ भने यहाँ चाहिँ एउटा काम गर्नुपर्छ अब कस्ट अफ गुड सोल्ड बिफोर के लेख्नु पर्छ किन लेखेको एडजस्टमेन्ट भन्दा तपाईलाई भनिहाल्छु ल 4 लाखमा 1,20,000 चाहिँ जोड्नु 80 चाहिँ घटाउनु 4,40,000 अब एउटा काम एकछिन ध्यान दिएर सुन्नु होला किन बिफोर एडजस्टमेन्ट लेखेको यो फेरि केबाट गर्दा मात्रै हो यस्तो गर्ने भनेको ल किन बिफोर एडजस्टमेन्ट भन्दा सिम्पल तरिकाले अघि हामीले अलग अलग राखेको फाइदा अब हेर्नु हामीले हाम्रो सोलुसन गर्दाखेरि फिक्सको म्यानुफ्याक्चरिङ कति देखायौं यहाँ हेर्नुस् त 80,000 देखायौं जबकि यो फिक्स म्यानुफ्याक्चरिङ क्वेशनमा गरे हेर्नु त कति छ फिक्स फ्याक्ट्री 96,000 फेरि एकपटक भन्छु हामीले चाहिँ सोलुसनमा फिक्सको है म्यानुफ्याक्चरिङ भनेकै कुन कस्ट हो फ्याक्ट्री हो है यसलाई नै फ्याक्ट्री पनि भन्छ यसलाई नै प्रोडक्सन पनि भन्छ वर्क पनि भन्छ फ्याक्ट्री हामीले सोलुसनमा कति देखायौं यही फिक्स फ्याक्ट्री चाहिँ क्वेशनमा कति मात्रै छ कति छ भनेपछि हामीले कति कम्ती देखायौं 16,000 हामीले देखाएको कम देखाएको अमाउन्ट त यहाँ तपाईले फेरि जोड्नु पर्छ क्या अन्डर भन्ने अन्डर एब्जर्प्सन अफ फिक्स कस्ट अनि बडी देखाएको भए के गरिन्थ्यो भन्दा लेस गरिन्थ्यो लेस गरिन्थ्यो ओभर एब्जर्प्सन फेरि भन्नु लाग्छ जो क्वेशन छ अगाडि छ ल क्वेशन अफ फिक्स फ्याक्ट्री कति छ पहिला क्वेशनमा भएको पैसा हेर्नुस् क्वेशनमा फिक्स फ्याक्ट्री कति छ 96,000 96 तपाईले चाहिँ फिक्स फ्याक्ट्री भनेर यहाँ कति देखाउनु भएको छ कस्ट अफ गुड्स अब यहाँ हेर्नुस् 80 तपाईले यहाँ देखाएको भन्दा क्वेशनमा कतिले बढी छ 15 ओके भनेपछि यहाँ यसरी बुझ्नुस् क्वेशनमा 96 छ तपाईको हिसाबमा 80 मात्रै आयो भने कति हजार कम्ती भयो 16,000 हो त्यो कम भएको 16 तपाईले जोडेर जसरी पनि 96 चाहिँ पुर्याउनु पर्यो भन्न खोजेको अनि कहिलेकाहीँ चाहिँ फेरि के भइदिन्छ त्यहाँ 96 हुन्छ यहाँ चाहिँ तपाईको 96 भन्दा बढी भइदिन्छ क्या यहाँ चाहिँ त्यो फेरि बढी भए जतिलाई फेरि के गरिदिनु पर्छ त्यहाँनिर लेस गरेर क्वेशनमा भएको भन्दा बढी चाहिने र कम चाहिँ गर्न मिल्दैन है त अब यहाँ यसो गर्नुस्
क्वेसनमा कति छ 96,000 तपाईको हिसाबमा कति मात्रै आयो 80,000 भनेपछि कतिको डिफरेन्स भयो 16,000 हो त्यही कम भएको 16 लाई मैले जोड दिएको क्या त्यहाँ चाहिँ कति कम भयो रे 16,000 sir. यसलाई यसरी पनि हेर्न मिल्छ तपाईले यसरी भन्दा पनि यो तरिकाले चाहिँ हेर्नुस् है एक्जाममा हेर्दाखेरि ओभर अन्डर कसरी हेरेको बेटर भन्दा तपाई जहिले पनि प्रोडक्सन र नर्मल कम्पेयर गर्नु प्रोडक्सन र नर्मल कम्पेयर गर्नु ल 2018 को प्रोडक्सन कति छ मलाई भन्नु 10,000 2018 केही पर नर्मल कति छ मलाई भन्नु 12,000 अब जहिले पनि प्रोडक्सन नर्मल कम्पेयर गर्दा प्रोडक्सन चाहिँ बढी छ कि कम छ हेर्नु प्रोडक्सन कतिले कम छ 2,000 प्रोडक्सन अन्डर छ 2000 ले हो यही अन्डर भएको 2000 लाई हामीले अहिले कसको ओभर अन्डर हेरेको हो फिक्स को हेर्ने हो नि त यो अन्डर भएको 2000 लाई त्यही फिक्स को रेटले चाहिँ मल्टिप्लाई गरिदिनु किनभने ओभर अन्डर हेर्ने भनेको फिक्स को मात्रै हो त्यसैले फिक्स को कति हो त रेट 8 गर्दाखेरि ठ्याक्कै कतिले अन्डर भयो थाहा भइहाल्छ है 16,000 के गर्नु अरे कसलाई कम्पेयर गर्नु अरे अनि प्रोडक्सन थोरै भयो भने के लेख्नु अन्डर प्रोडक्सन धेरै भयो भने के लेख्नु ओभर जतिले धेरै थोरै हुन्छ त्यसलाई कसकै रेटले गुणा गर्नु Fixed. फिक्स म्यानुफ्याक्चरिङ त्यहाँबाट ठ्याक्कै त्यो ओभर अन्डर भएको अमाउन्ट आइहाल्छ अनि अन्डर छ भने चाहिँ के गर्दिनु लगेर अनि ओभर भएको छ भने चाहिँ के गर्दिनुस् सकिहाल्यो अब यो तपाईको पुरै काम सकियो अब आकोलाई भन्छ कस्ट अफ गुड्स सोल्ड कति हुन्छ कस्ट अफ गुड्स सोल्ड 4,40,000 मा फेरि चाहिँ तपाईले 16,000 जोड्नुस् 4,56,000 अब यो त्यो माथि ए निकालेको छ अहिले तल बी निकालियो अब कुन प्रॉफिट आउँछ फर्मेट हेर्नु भएको छ भने ए माइनस बी ए कति छ माथि हेर्नुस् 8,25,000 कति आयो अहिले भर्खर तल हेर्नुस् 4,56,000 कति आउँछ घटाउँदा 3,69,000 त्यसपछि नन म्यानुफ्याक्चरिङ घटाइदिनु सिधै यसमा भेरिएबलको पहिला छ सेलिङ कि के Selling and distribution, administrative overhead. Office and administrative. Selling Rate and कति छ? administrative. 5 rupees. यसलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्छ अघिदेखि नै भन्दैछु Selling. कति छ माथि गएर सेल्स युनिट हेर्नु 11,000 11,000 इन्टु 5 गर्दा कति हो 55,000. त्यसपछि अब फिक्स को सेलिङ र एडमिनिस्ट्रेटिभ ल्याउनु परचेस को फिक्स को सेलिङ र एडमिनिस्ट्रेटिभ चाहिँ 50,000 50,000. कति हुन्छ 55 र 50 जोड्नु 1,05,000 5,000. अनि माथिको त्यो उबाट घटाइदिनुस् त्यो ग्रस प्रॉफिटबाट 2,64,000 यो भयो तपाईको अब्जर्प्सन कस्टिङ को इन्कम स्टेटमेन्ट के रहेछ यसमा नयाँ भिसी भन्दा नयाँ के रहेछ भन्दा एसी बाट गर्दाखेरि चाहिँ तपाईले यो कस्ट अफ गुड्स सोल्ड जुन छ नि यो कस्ट अफ गुड्स सोल्ड तपाईले भेरिएबल र फिक्स दुईटै के गर्नु पर्दो रहेछ Add गर्नुपर्ने रहेछ सर. अनि तपाईले अब हुन त क्वेशनले तपाईलाई दुईटै भेरिएबल र फिक्स दुईटैको रेट जोडेर उसैले 40 दिएकै छ तर सकेसम्म तपाईले अलग अलग गर्दाखेरि फाइदा भयो नि त Okay sir. यसमा भेरिएबल 32 थियो फिक्स चाहिँ 8 थियो सर एउटैमा गरेर यो वर्किङ नोटबाट निकाले पनि हुन्छ नि हुन्छ उनलाई तर यसरी गर्दाखेरि सजिलो भयो नि त किनभने कसरी कहाँ सजिलो भयो भन्दा फिक्स को फ्याक्ट्री क्वेशनमा 96 थियो यहाँ कति छ भन्ने देखियो प्रष्टै
सर ओभर र अन्डर छुट्याउनु मिल्यो सर यसरी यसले त्यसमा हेल्प गर्यो नि त हामीलाई सजिलो भयो डाइरेक्ट एउटामै देखाएर त्यो प्रोडक्सन युनिट र हाम्रो मिलिहाल्छ किन नमिल्नु मिल्छ त्यो फरकै परेन तर सकेसम्म अब यसो गर्दाखेरि अलिकति सिस्टमेटिक पनि भयो त्यो कस्ट अफ गुड्सले हेर्ने मान्छेले थाहा पायो नि त्यसमा भेरिएबलको पार्ट कति रहेछ फिक्स कति अलग अलग देख्यो नि त उसले पनि यो चाहिँ सजिलो यो सजिलो सर अब यसरी नै गर्नु हुन त अब तौर तरिका आफ्नो पनि हुन्छ कसलाई कुन त सजिलो हुन्छ कसलाई कुन ल अब अघि हामीले भेरिएबल कस्टिङबाट गर्दा इन्कम स्टेटमेन्टको एन्सर कति आएको थियो भेरिएबल कस्टिङबाट 272 जबकि अहिले हेर्नुस् त कति आयो एसी बाट गर्दा 2,64,000 हो त्यही त्यो डिफरेन्स भएको कारणले गर्दाखेरि तपाईलाई अब एउटा फेरि अर्को एउटा कुरा सोधेको छ हेर्नुस् त रिक्वायर्ड नम्बर 3 मा यस सर एक्सप्लेन व्हाई भेरिएबल कस्टिङ एन्ड एब्जर्प्सन कस्टिङ रिपोर्ट डिफरेन्स प्रोफिट भनेको किन प्रोफिट फरक पर्छ भनेको छ अब हुन त एक्सप्लेन भनेकोले गर्दाखेरि लेख्नु पर्यो हैन थ्योरी लेख्नु पर्यो तर म चाहिँ तपाईलाई पहिला सुरु चाहिँ के बनाइदिन्छु आज चाहिँ तपाईलाई म रिकन्सिलिएसन पनि बनाउन सिकाउँछु अब रिक्वायर्ड नम्बर 3 त होइन यो किनकि तपाईलाई उले यो सोधेको त छैन तर तपाईले बनाउन सिक्नु पर्यो नि त रिकन्सिलिएसन स्टेटमेन्ट पनि बनाउन सिकाउँछु त्यसपछि अनि बल्ल त्यो थ्योरी कसरी लेख्ने भन्ने सिकाउँछु हिजो तपाईले रिकन्सिलिएसनको फर्मेट हेर्नुभयो तपाईले के नहेरी आउनु भएको छ मेरो विचारमा तर खाली मलाई दुःखमै दिनु भएको छ हेर्नु त म तपाईहरुको लागि सुतेकै छैन भन्दा पनि हुन्छ तपाईहरु चाहिँ अलिकति मेहनत गर्नुहुन्न भने कहाँबाट हुन्छ सर दिनभरि मिटिङमा बसेर अनि टाइमिङ पनि नभएको सर हैन आफ्नो ड्युटीलाई लगेर यतापट्टि यता जोड्नै मिल्दैन त्यो त आफ्नो त सबै काम त गर्नै पर्छ कहाँ मैले चाहिँ मेरो काम छोडेको छु र छोडे छैन सर तेरो कामै यही भन्नु होला फेरि कुरो गम्भीर छ हैन सर ल फर्मेट एकचोटी तपाईले हेर्नु भएको छैन नि केही छैन हेर्नु भएको छैन भने पनि केही छैन तपाईले चाहिँ त्यो रिकन्सिलिएसनको फर्मेट अब पल्टाउनु भए पनि हुन्छ पल्टाउनुस् रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट अब पल्टाए पनि हुन्छ पल्टाउनु त्यहाँ फर्मेट दुईटा कि तीनटा छ अहिले कुन पल्टाउने सर भन्दाखेरि तपाई आफै बुझ्नुस् तपाईसँग अहिले एसी को इन्कम पनि निकाल्नु भएको छ कसको इन्कम पनि निकाल्नु भएको छ तपाईले बीसी एसी र बीसी दुईटैको निकाले कारणले गर्दाखेरि तपाईले रिकन्सिलिएसनको फर्स्ट फर्मेट पल्टाउनुस् त्यो एसी बीसी को दुईटैको भएको वाला फर्मेट पल्टाउनु भो एसी को बीसी को दुईटैको इन्कम अभाइलेबल भनेको कन्डिसन 1 को फर्मेट होला सायद पहिलो फर्मेट पल्टाउनु रिकन्सिलिएसनको फर्स्ट फर्मेट पल्टाउनु भो यो पाराले त अकाउन्ट पढिँदैन त तपाईले कम्तीमा इन्कम स्टेटमेन्टको हिजो बीसी को फर्मेट एसी को फर्मेट रिकन्सिलिएसनको फर्मेट र जेपीटी चाहिँ लेखेर एउटा छुट्टै पेजमा टक्क अगाडि राख्नु पर्थ्यो आज अनि हेर्नुस् त कसरी बुझ्दैन ल भन्नु त्यो रिकन्सिलिएसनको फर्मेट हेर्नु पहिलो फर्मेट खोइ नेट इन्कम एज पर हो त्यहाँ नेट इन्कम एज पर एब्जर्प्सन वा भेरिएबल के छ अब सुन्नु तपाईसँग एब्जर्प्सनको इन्कम पनि छ तपाईसँग भेरिएबलको इन्कम पनि छ भने तपाईले अब आफै भन्नुस् म केबाट सुरु गर्दिउँ एब्जर्प्सनको राख्दिउँ कि पहिला भेरिएबलको राख्दिउँ किनकि दुईटैको भएपछि जेबाट गरे पनि हुन्छ भेरिएबलको राख्दिनु हजुर सर ओके नेट इन्कम जुनको राखे पनि हुन्छ एज पर भेरिएबल कस्टिङ कति आएको थियो अघि रिक्वायर्ड नम्बर 1 मा 2,72,000 हो हैन सर 64 म आफै हेर्छु भेरिएबल कस्टिङको भनेपछि 2,72,000 हो 64 त एसी बाट 264 त एसी को हो नि म त कसको राख्दै छु यहाँ भेरिएबलको तपाईले एसी को राखे पनि हुन्छ केही फरक पर्दैन लेस नेट इन्कम एज पर एसी एउटा राखेर अर्को घटाउनु त हो नि यो चाहिँ कति रे 2,64,000 कति आउँछ डिफरेन्स 8,000
हो अब चाहिँ एउटा काम तपाईले बुझ्नुपर्छ, यहाँ चाहिँ अलिकता होशियार हुनु पर्यो। तपाईले यदि भेरिएबल कस्टिङबाट गर्नु भएको छ भने ओपनिङ स्टक राख्नु सुरुमा, ओपनिङ स्टक इन युनिट कति छ ओपनिङ स्टकको युनिट 3000 2000 अनि लेस कुन स्टक गर्नु क्लोजिङ तपाईले यदि चाहिँ माथि केबाट गर्नुभयो भने फेरि एडजस्टिङ कस्टिङबाट ए उल्टो पहिला क्लोजिङ लेखेर अनि लेस चाहिँ के गर्नुस् ओपनिङ त्यति चाहिँ बुझिदिनुस्, अरु त बाँकी केही पनि छैन यसमा। कति छ त ओपन क्लोजिङ स्टक चाहिँ 2000 सर कति आउँछ डिफरेन्स स्टकको 1000 के आयो रे 1000 तपाईले निकाल्नु पर्ने भनेको त कति इन्कम डिफरेन्स छ भन्ने निकाल्ने हो नि त। हो त्यसको लागि तपाईले अब के गर्नुपर्छ भने एउटा कुरा मलाई भन्नु त, यो प्रॉफिटको डिफरेन्स केले गर्दा भयो होला यसो दिमाग लाउनुस् त, यो प्रॉफिटको फरक केले गर्दा पर्यो होला ल यहाँ हेर्नुस् है केले गर्दा फरक पर्यो तपाईलाई म यहाँ प्र्याक्टिकली देखाउँछु। अघि भेरिएबल कस्टिङबाट गर्दाखेरि तपाईले कस्ट अफ गुड्स सोल्डमा कसलाई मात्रै राख्नु भएको थियो भेरिएबल कस्टलाई सर कति रेट राख्नुभयो 32 रुपैयाँ अनि तपाईको त्यो सीओजीएस को रेट पनि कति निस्कियो 32 र रुपैयाँ ओपनिङ क्लोजिङ कतिले गुणा गर्नुभयो 32 त्यही कुरो तपाईले पछि एसी बाट गर्दाखेरि त्यो कस्ट अफ गुड्समा कसलाई राख्नुभयो दुईटै राख्दाखेरि यसको रेट कति हुन गयो अनि तपाईले ओपनिङ र क्लोजिङ लाइन कतिले गुणा गर्नुभयो भनेपछि अघि 32 ले गुणा गरेको थियो अहिले 40 ले भनेपछि कतिको फरक पर्न गयो त्यो 8 रुपैयाँ कसको रेट हो फिक्स्ड म्यानुफ्याक्चरिङ हो त्यसो भए प्रॉफिटलाई फरक पार्ने भनेको को रहेछ त आखिरीमा जसले गर्दा प्रॉफिटलाई फरक पर्छ वा जसले गर्दा प्रॉफिट फरक परेको हुन्छ त्यसकै रेटले गुणा गर्ने हो रिकन्सिलिएसनलाई। कति हो त फिक्स्ड म्यानुफ्याक्चरिङको रेट ठ्याक्कै तपाईको डिफरेन्स इन स्टक भ्यालु आउँछ। यो ठ्याक्कै तपाईको माथि आको त्यो इन्कमको डिफरेन्स छ नि यो माथि आको डिफरेन्स र अब यहाँ तल आउने डिफरेन्स ठ्याक्कै के हुनुपर्छ बराबर कति हुन्छ 1000 इन्टु 8 गर्दा 8000 नभएछ अब तर क्वेशनको रिक्वायर्ड नम्बर 3 पढ्नुस् त उले रिकन्सिलिएसन बना भनेको होइन उले एक्सप्लेन गर्नु भनेको के गर्नु भनेको एक्सप्लेन गर भन्छ एक्सप्लेन तपाईले एक्सप्लेन पनि अघि भइसक्यो है एक्सप्लेनमा उले प्रॉफिट केले गर्दा फरक पर्छ भनेर सोधेको रहेछ तपाईले अहिले चाहिँ हिसाब गरेर देखाइदिनु भयो त्यहाँ चाहिँ लेखेर देखाउनु पर्छ त प्रॉफिट केले गर्दा फरक पर्छ भन्दा अहिले भर्खर हामीले केले फरक पर्छ भन्यौ फिक्स्ड म्यानुफ्याक्चरिङ त्यसले गर्दा फरक पर्छ रे एफएमओले गर्दा धेरै किन लेखिरहनु के कारण यही हो तपाईहरुले फर्मेट नहेर्नु भएको कारणले गर्दाखेरि मलाई अझै पनि तपाईहरुलाई बुझाउन गाह्रो भइरहेको जस्तो लाग्यो मैले फिल गरेको कुरा हो त्यो तपाईहरुले एटलिस्ट यो 2019 को जनवरी को मेकअप क्वेशन हेर्दिनु 2000 कति रे सर एब्जर्प्सन कस्टिङ को एकचोटी स्क्रिनशट लिनु न 2019 को कुन हेर्दिनु रे मेकअप त्यही नै देखाइदिनु न सुरुबाट देखाइदिनु सर ल सुरुबाट पहिला यो लिउँ भेरिएबल कस्टिङ को 2019 को मेकअप सर क्वेशन नंबर 9 55 पेज नंबर सर 19 को मेकअप सर भयो यो
अलिकता थोरै तलपट्टि वर्किङ भयो सर 19 को मेकअप त सजिलै देखिन्छ त एसी र भिसी दुईटैबाट गर्नुपर्ने हैन यस सर यो इयर मा दिएछ आन्सर मिलेर छ नि यसमा तपाईले कहाँनिर बिगार्नु भयो त भन्दा प्रोडक्सन 2000 छ सेल्स 1900 रहेछ यसमा ओपनिङ कति राख्नु भयो त्यसको कति नभएको 2019 को मेकअप अरे पैसा नै छैन त्यो 100 पठाइदिनु पछाडी छ तपाईले ओपनिङ स्टक कति राख्नु भयो 800 होला नि सर है के हजुर? अरे 800 होला नि हैन ओपनिङ स्टक तपाईले राख्नु भएको भएर बिग्रियो किनकि यसमा ओपनिङ हुँदैन नि त प्रोडक्सन 2000 भएर सेल्स 1900 भएपछि यहाँ त 100 चाहिँ क्लोजिङ स्टक हुन्छ प्रोडक्सन धेरै र सेल्स थोरै भयो भने क्लोजिङ लेख्नु अनि प्रोडक्सन चाहिँ थोरै छ सेल्स चाहिँ धेरै छ भने ओपनिङ लेख्नु न यस सर बिल्कुल त्यही तपाईको बिग्रियो नि त सिम्पल छ त 2000 प्रोडक्सन गरेको छ 1900 मात्रै बेचेको छ भने कति उब्रियो त बेचिसकेर 1 उब्रेकोलाई चाहिँ क्लोजिङ लेख्ने हो के ओपनिङ होइन सर हामीलाई यो इयरली बेस क्वेशनहरु गर्नु पर्दैन सर एकदम बिल्कुल पर्दैन सेमेस्टर वाइज को 2015 बाट सबै चाहिँ गर्नु भयो भने पुरै इनफ अब तपाईले फेरि एक पटक मजाले फर्म्याटहरु हेर्नुस् अझै पनि भोलि फेरि अझै म तपाईलाई यही गराउँछु किनभने मुख्य कुरा भनेको इन्कम स्टेटमेन्ट एबीसी र सीबीपी हो धेरैको छुटेको अब त्यसपछि त्यो फ्लेक्सिबल बजेटतिर त लगभग अब आकै छन् नआए पनि त फ्लेक्सिबल भन्नेको सामान्य नै छ अब इन्कम स्टेटमेन्ट र सीबीपी र अनि एबीसी ले फेरि तिम्रो मार्क्स पनि झनै 45-50 कभर गर्ने हो त्यसकारणले गर्दाखेरि फोकस त यिनलाई नै गर्नु पर्यो अब मेरो एउटै रिक्वेस्ट के छ भने त्यो कम्तीमा एकचोटी फेरि भेरिएबल कस्टिङको एब्जर्प्सन कस्टिङको रिकन्सिलिएसनको फर्म्याटहरु हेर्ने भन्दा पनि एक दुई पटक सार्ने त्यसलाई लेखेका जेपीटीहरु पढ्ने अब भोलि तिमीहरुलाई म महत्त्वपूर्ण क्वेशन गराउँछु फिफो लिफो वाला दुईटा इयर पनि भएको र फिफो लिफो जोडिएको त्यसले गर्दा भोलिको क्लास भयंकरै इम्पोर्टेन्ट छ ठीक छ सर भनौं सर मलाई त हिजोको त्यो रिकन्सिलिएसनको फर्म्याट देखाइदिनु न सर फर्म्याट मात्र सर गरौँ न फर्म्याट चाहिँ के गरौँ भन्दा फर्म्याटलाई चाहिँ त्यो साथीहरुले उसमा हाल्दै आउ त फर्म्याट साथीहरु